लुम्बिनी प्रदेशको प्रसिद्ध सहर बुटवलको देउराली डाँडाबाट पाल्पाको महत्त्वपूर्ण भूमि नुवाकोटलाई जोड्ने उद्देश्यको साथ करिब 2 किलोमिटरको दूरीमा सिद्धार्थ केबल कार सञ्चालनमा आएको छ। 25 वटा गोन्डवा रहेको उक्त केबल कारले 1 घन्टामा करिब 500 जनालाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने क्षमता राख्दछ। यो केबल कारले करिब 2 हप्ता अगाडिदेखि व्यावसायिक यात्रा सुरु गरेको छ भने औपचारिक उद्घाटन भने केही समयपछि हुने बताइएको छ। खास गरी देश तथा विदेशबाट बुटवल आउने पर्यटकहरूलाई धार्मिक तथा ऐतिहासिक हिसाबले महत्त्वपूर्ण र प्राकृतिक हिसाबले मनोरम पाल्पाको नुवाकोट डाँडाको अवलोकनका निम्ति यो केबल कार कोसे ढुङ्गा साबित हुने निश्चित छ। यो केबल कारको परिकल्पना र यसको महत्त्वपूर्ण पक्षको विषयमा यसो भन्नुहुन्छ सिद्धार्थ केबल कारका अध्यक्ष राजेन्द्र सिंह गुरुङ। यो सिद्धार्थ केबल कारको परिकल्पना अब 8-9 वर्ष पहिले हामीले गरे हो। त्यो बेला चाहिँ बुटवल खास गरेर यो पुरानो बजार बुटवल भनेर पुरानो बजार हो। पुरानो बजार चाहिँ नयाँ खसौली चाहिँ अलिकति व्यवस्थित रूपमा अगाडि बढ्यो, बुटवल बजार चाहिँ पछाडि पर्यो। त्यो दृष्टिकोणले पनि हामीले यसलाई यो बुटवल बजारलाई पनि अलिकति माथि उचाल्नुपर्छ कि एउटा नयाँ सिस्टमले नयाँ भिजन लिएर अगाडि बढ्नुपर्छ कि भनेर एउटा सोच बनाएर हामीले चाहिँ खास गरेर बुटवल क्षेत्रमा एउटा केबल कार लैजान पर्छ भन्ने एउटा हामीले एउटा कल्पना गरेका थियौँ भिजनको रूपमा, र त्यही आधारमा चाहिँ हामीले केबल कार अगाडि बढाएका हौँ। त्यो केबल कार बढाउनुभन्दा पहिले हाम्रो के थियो भने हामीले केबल कार को परिकल्पना चाहिँ अहिले जुन केबल कार हामीले गऱ्यौँ यो परिकल्पना हामीले गरे होइन, यो चाहिँ हामीले खास गरेर पहिला चिडिया खोलादेखि नुवाकोटसम्म लैजाने एउटा चाहिँ फिक्स्ड गोन्डोला भन्छ त्यसलाई, त्यसमा 15-20 वटा मान्छे लैजाने एकतर्फी अनि 15-20 जना मान्छेलाई चाहिँ एकतर्फी फेरि ओह्राल्ने, त्यस्तो किसिमको कल्पना गरेर हामीले यो केबल कारको हामीले चाहिँ एउटा परिकल्पना गरेका थियौँ। तर पछि आएर के भयो भने त्यो चिडिया खोलाबाट गर्ने बेलामा के भयो भने हाम्रो यताको जुन डाँडा छ त्यो जियोलोजिकल हिसाबले त्यो चाहिँ स्टेबल देखिएन। त्यसपछि हामीले के भने बुटवल बजारलाई टार्गेट गऱ्यौँ, पुरानो बुटवल बजारलाई टार्गेट गरेर चाहिँ यहाँका चाहिँ बासिन्दाहरूसित कुराकानी गरेर यहाँको पुराना बासिन्दाहरूसँग कुराकानी गरेर खास गरेर सामुदायिक वनसित कुराकानी गरेर हामीले चाहिँ यो देउराली डाँडादेखि नुवाकोटसम्म जाने भनेर हामीले एउटा सर्वे गराउँ। त्यो सर्वे चाहिँ फिजिबल देखियो, फिजिबल देखिएपछि हामीले नेपाल सरकारसित यो जग्गाको लागि हामीले अलिकति कुराकानी अगाडि बढायौँ। इआइए रिपोर्टहरू तयार गरेर नेपाल सरकारबाट हामीले 6.09 हेक्टर जग्गा हामीले प्राप्त गऱ्यौँ अनि त्यो जग्गामा हामीले सर्वे गरेर कमसेकम 1900 रुखहरू हामीले काटेर घाटगद्दी गऱ्यौँ र त्यसको सट्टामा नेपाल सरकारलाई हामीले 6.09098 हेक्टर जग्गा हामीले पाल्पामा खरिद गरेर दियौँ र यो जग्गा हामीलाई अहिले नेपाल सरकारले 30 वर्षको लागि लिजमा दिएको छ। अनि हजुर अनि यसैको आधारमा चाहिँ हामीले नेपाल सरकारलाई अहिले 19,000 रुखहरू हामीले चाहिँ वृक्षारोपण गरेर लुम्बिनीमा अहिले चाहिँ हामीले वृक्षारोपण पनि गरिरहेका छौँ। र यो प्रोजेक्टको लागत हेर्ने भने हामीले सुरुमा परिकल्पना गरेको 8.5 करोडको हिसाबले फिक्स गोन्डोलाको हिसाबले गरेका थियौँ, तर पछि यसलाई चाहिँ यसलाई मोनोकेबल डिटेचेबल गोन्डोला भन्छ त्यो हिसाबले हामी परिकल्पना गरेर यो यसलाई चाहिँ अलिकति नेपालको नौलो किसिमले एउटा केबल कार बनाउनु पर्छ भनेर चाहिँ हामीले अलिकति फरक ढङ्गले यसलाई लिएर गयौँ यो प्रोजेक्टलाई र यसको लागत चाहिँ करिब करिब 103 करोड मा चाहिँ हामीले यसका लागत निकालेर चाहिँ काम सुरु गऱ्यौँ र यसलाई चाहिँ सुरुमा यो हाम्रो यस बजार क्षेत्रका हामी करिब करिब 30-40 जना व्यक्तिहरूबाट चाहिँ यो हामीले चाहिँ सञ्चालन सुरु गरेको थियौँ, तर यसमा पछि बिस्तारै हामीलाई इक्विटी बढाउन जान परेको हुनाले यसलाई हामीले लिमिटेड कम्पनीमा यसलाई परिणित गरेर चाहिँ हाम्रो अहिलेको जुन इक्विटीमा सेयर होल्डर्सहरू छ त्यो करिब करिब 225-26 जना छ हामी छौँ र त्यही आधारमा चाहिँ हामीले नै तपाईँको एनएमबी ब्याङ्कबाट चाहिँ 60% जति हामीले यसमा ऋण पनि लिएका छौँ र त्यही आधारमा चाहिँ अहिले यो प्रोजेक्ट चाहिँ हाम्रो 100 करोडमा करिब करिब हामीले कम्प्लिट गरिसकेका छौँ र केही संरचनाहरू बनाउनु बाँकी छ। जस्तो अप्पर स्टेसनमा बुद्धको एउटा 50 फुटको एउटा चाहिँ हामीले मूर्ति बनाउँदैछु, त्यो करिब करिब अब तयारी अवस्थामा हुन लागेको छ। हाम्रो लोअर स्टेसनको भनौँ न लोअर स्टेसनको जम्मै संरचनाहरू तयारी अवस्थामा छ, यसलाई हामी अब अलिकति फाइनल यसमा चाहिँ हामीले केही रेस्टुरेन्ट केही चाहिँ हाम्रो सोभिनियर सपहरू छ यो हामी बनाउनु पर्ने बाँकी छ। बाँकी चाहिँ हाम्रो यो नेपालको पहिलो नौलो प्रस्तुति हामीले गरेका छौँ त्यो चाहिँ हाम्रो रिभल्भिङ जुन हाम्रो स्फियर छ
त्यो चाहिँ नेपालको पहिलो हो यो, अहिलेसम्म नेपालमा कसैले बनाएको थिएन। यो हाम्रो परिकल्पना हो र हामीले आफै डिजाइन गरेर बनाएको हौँ र यसको चाहिँ अहिलेसम्मको व्यक्तिहरूको हामीले चाहिँ यसो बुझ्दाखेरि कुराहरू बुझ्दाखेरि चाहिँ एकदम यसलाई चाहिँ मन पराएको छ धेरै व्यक्तिहरूले। अहिले हाम्रो जबकि हामीले यसलाई पुरा रूपमा पनि सञ्चालन गर्न पाए पनि धेरै व्यक्तिहरूले चाहिँ यसलाई रुचाएका छौँ। यी व्यक्तिहरू धेरै व्यक्तिहरू यसमा आएर यसमा चाहिँ हाम्रो भिजिट पनि गरिरहेका छौँ, यसको रिस्पोन्स राम्रो छ। यसै सन्दर्भमा नुवाकोट विकास समितिका अध्यक्ष तथा सिद्धार्थ केबलकार सञ्चालक समितिका सदस्य माधव प्रसाद नेपालले यो केबलकारको महत्त्व र नुवाकोटको धार्मिक तथा ऐतिहासिकताको विषयमा यसो भन्नुहुन्छ। साथीहरूले नुवाकोट विकास समिति भन्ने स्थापना गरिसक्नु भएको थियो, म नुवाकोटमा जोडिनुपर्छ भनेर त्यहाँनिर जोडिएँ। सुरुमा म सल्लाहकारको रूपमा रहेँ र त्यसपछि म अहिले तेस्रो कार्यकाल नुवाकोटको अध्यक्षमा रहेर चाहिँ काम गरिरहेको अवस्था हो। सामान्यतया नाङ्गा आँखाले हेर्दाखेरिमा सामान्य डाँडोको रूपमा चित्रित गर्न सकिन्छ, तथापि त्यहाँभित्र रहेका ऐतिहासिक धार्मिक पुरातात्विक सांस्कृतिक र प्राकृतिक रूपले विश्लेषण गर्ने हो भने सो क्षेत्र भनेको अत्यन्त महत्त्वपूर्ण क्षेत्र रहेछ। किन त्यो महत्त्वपूर्ण क्षेत्र रहेछ भने कर्णेल उजिर सिंहले तपाईँ आफै कल्पना गर्नुहोस्, एउटा 19 वर्षको ठिटोले नुवाकोटको डाँडोमा बसेर अङ्ग्रेजहरूलाई परास्त गर्नको निम्ति आफ्नो रणनीतिक योजना तर्जुमा गरेको क्षेत्र हो नुवाकोट नुवाकोट र त्यति मात्र होइन, नुवाकोटमा सेन वंशीय राजाको दरबार छ, नुवाकोट गढी छ, काठी गढी चाहिँ अवस्थित छ र तत्कालीन अवस्थामा बनेको चाहिँ भैरवको चाहिँ मन्दिर छ। त्यो मात्रै भएर त्यतिले मात्रै पुगेन, त्यहाँको चाहिँ अझै अध्ययन गर्दै जाँदाखेरिमा त्यहाँ पुरानो चौकी पनि त्यहाँ रहेछ, टक्सार पनि त्यही क्षेत्रमा रहेछ, भन्सार क्षेत्र पनि त्यसै क्षेत्रमा रहेछ र राजा र प्रजाले एउटै इनारको पानी खानी भनेर संयुक्त रूपमा खनेको इनार पनि सुथामा रहेछ। र मैले सोचेँ कि अब यो क्षेत्रमा काम गरिसकेपछि यस क्षेत्रको व्यापक प्रवर्धन गर्नुपर्ने हुन्छ, यो अत्यन्त महत्त्वपूर्ण इतिहास बोकेको क्षेत्र रहेछ, यो ठाउँमा हामीले काम गर्नुपर्छ भनेर म अध्यक्ष भइसकेपछि विविध कामहरूलाई चाहिँ हामीले अगाडि सारियो। केन्द्र सरकारबाट पनि हामीलाई राम्रै किसिमबाट सम्बोधन भएको छ विकास निर्माणको सन्दर्भमा, प्रदेश सरकारले पनि सांस्कृतिक डबली लगायतका कामहरू चाहिँ गरेको छ, 6 करोड बजेट विनियोजन गरिदियो, बाटो पाउँको पुर्याउनको निम्ति 43 करोड बजेट चाहिँ विनियोजन भएको थियो, हामीले उखानमा पनि गर्ने गर्छौँ, बाटो भएपछि निकास हुन्छ, निकास भएपछि विकास हुन्छ भन्ने कुरालाई हामीले आत्मसात गऱ्यौँ। त्यो कुरा पूर्णता भइसकेपछि परिकल्पना गऱ्यौँ कि कम्तीमा बुटोलदेखि नुवाकोटसम्म एउटा सानो केबल कार पनि जोड्न सकियो भनेदेखि बुटोल आएका मान्छेहरू नुवाकोटको घुमाइ नघुमिकन र नुवाकोटको इतिहासलाई एकपटक अध्ययन नगरिकन फर्के भनेदेखि बुटोलको बसाइ अत्यन्त पूर्ण हुँदैन। त्यस कारण चाहिँ यो पूर्ण गर्नको निम्ति नुवाकोट आउने वातावरण सिर्जना गर्नुपर्छ भनेर हामीले केबल कार सञ्चालन गर्ने योजना पनि ल्यायौँ र सञ्चालन गर्ने योजना मुताबिक अगाडि बढ्यौँ। हालाकि हामीलाई अलि लामो समय लाग्यो, 7-8 वर्ष 7-8 वर्षै लाग्यो, 7-8 वर्षै लाग्यो, स्वीकृति लगायतका कुराहरूलाई पुरा गर्दाखेरिमा हामीलाई यति लामो समय लाग्नु गयो र अहिले अब सञ्चालनमा आएको छ। अब यस्तो छ, सर्वसाधारणको लागि खुल्ला भनेर अहिले हामीले व्यावसायिक सुरुवात चाहिँ गरेका छौँ होइन, कतिपय सङ्घ संस्था पत्रकार साथीहरू लगायतका यस समाजमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई आमन्त्रण गर्ने, तपाईँहरू चाहिँ नुवाकोट हेर्न जानुहोस् भन्ने पठाउने निमन्त्रणा गर्ने काम पनि हामी चलाइरहेका छौँ। मलाई लाग्छ करिब करिब केबुल कार मात्रैको काम सम्पन्न भइसकेको छ, अन्य पूर्वाधारका निर्माणका कामहरू गर्न बाँकी छ, तथापि हामीले यो दसैँ र तिहारको बिचमा वा तिहारपछि लगत्तै उपयुक्त समय निकालेर हामी चाहिँ उद्घाटनको चाहिँ कार्यक्रम पनि सुसम्पन्न गर्ने योजनामा छौँ। अनि सर, बुटवलदेखि नुवाकोटसम्मको दूरी कति छ यसमा, यो केबल कारको दूरी? केबल कारको दूरी बुटवलदेखि नुवाकोट पुग्दाखेरि 2 किलोमिटर हो, तपाईँ गाडीमा जानुहुन्छ भनेदेखि बुटवलको बेलबासदेखिबाट नुवाकोटसम्मको दूरी 8 किलोमिटर हो, तपाईँ कर्णेल उजिर सिंह मार्ग भन्दै पारी बुटवलदेखिबाट पैदल यात्रा गरेर नुवाकोट जानुहुन्छ भनेदेखि 3 किलोमिटर। अनि अहिले हाम्रो केबल कारमा कतिवटा बक्स छ? हाम्रो केबल कारमा अहिले 25 वटा बक्स 25 वटा छ। यो केबल कार सँगसँगै अरू केही योजनाहरू माथि चाहिँ पर्यटन विकास सम्वर्धनको निम्ति नुवाकोटमा अरू केही योजनाहरू पनि बनाउनु भएको छ? एकदमै एकदमै, यसो परमात्मा अदृश्य शक्ति छ, परमात्मा परमेश्वरले के भन्छ अरे भने तिमी कल्पना गर्दै जाऊ म पूर्ण गर्दै जान्छु भनेर पनि भन्छ अरे। तदनुसार हामीले के सोच्यौँ भनेदेखि नुवाकोटमा तिरुपति बालाजीको मन्दिर बनाउनु पर्छ भनेर
तपाईँको भारतको दक्षिण भारतको तिरुपति बालाजीकै मन्दिरमा पूजा अर्चना गर्ने गुरुजीहरूलाई बोलाएर हामीले भूमि पूजन समेत गरिराखेको सन्दर्भ छ। त्यहाँ निकट भविष्यमा तिरुपति बालाजीको मन्दिर बन्नेछ। अनि पछिल्लो समय बुटोल उपमहानगरपालिकाका प्रमुख र तिनाउ गाउँपालिकाका प्रमुख समेतको संयुक्त सल्लाहमा नुवाकोटमा नुवाकोट भगवतीको मन्दिर स्थापना गर्नुपर्छ, यसको लागि हामी दुईवटा पालिकाले सहयोग गर्नुपर्छ भनेर एक खालको सहमति भएको छ। जसरी पाल्पामा रणविजेश्वरीको चाहिँ मन्दिर छ, त्यस्तै गरी यो नुवाकोटको डाँडामा पनि भगवतीको मन्दिर निर्माण गर्नुपर्छ भनेर लागेका छौँ। त्यसको साथै सोच के छ भनेदेखि कर्णेड उजिर सिंहको 50 फुटको चाहिँ मूर्ति स्थापना गर्ने, नुवाकोटमा एउटा भूटहर भन्ने स्थान छ जहाँबाट बुटोललाई एकदमै आफ्नै काखमा लिएको अनुभूति हुन्छ। सो स्थानमा 50 फुटको कर्णेड उजिर सिंहको मूर्ति बनाउने र तपाईँको 100 फुटका क्रस खुकुरीहरू चाहिँ बुटोलबाट सहजै देख्न सकिने गरी चाहिँ निर्माण गर्ने। त्यो खुकुरी बनाउनुको कारण के हो भनेदेखि मैले अघि कर्णेड उजिर सिंहको प्रसङ्ग जोडेको थिएँ, तपाईँलाई कथाहरू सबै बताउँ भने लामो हुन्छ, त्यस कारण म त्यतातिर जान चाहिन। तथापि हाम्रा तत्कालीन हाम्रा चाहिँ पुर्खाहरूले युद्धलाई विजय गर्दाखेरिमा उहाँहरूसँग भएका हतियार भनेको खुकुरीहरू, कडाहरू, अनि ठुटी बन्दुकहरू, ढालहरू, यसको आधारमा र घुँत्राहरूको बलमा चाहिँ विजय हासिल गर्नुभएको छ। वीरताको प्रतीकको खुकुरी भनेको, त्यस कारण नुवाकोटमा राख्नुपर्छ भन्ने खालको चाहिँ सोचको विकास गरेका छौँ, त्यो निर्माण गर्दैछौँ। त्यसपछि हामीले चाहिँ नि काठेगढी छ, काठेगढीको पेरिफेरीमा एङ्ग्लो नेपाल वार पार्क भनेको यही लडाइँसित सम्बन्धित एउटा चाहिँ पार्कको पनि निर्माण गर्नुपर्छ भनेर लागेका छौँ। र अघि मैले रानी पोखरीको पनि इनारको पनि सन्दर्भ गराएको थिएँ, हजुरको त्यो इनारलाई पनि अझै व्यवस्थित बनाएर। हजुरको कुरा सुन्दाखेरि विशेष गरी नुवाकोटलाई 1871-73 नेपाल अङ्ग्रेज बिचको लडाइँको बेलामा भएको सन्दर्भहरूलाई जोडेर त्यो किसिमको ऐतिहासिक होइन स्थान चाहिँ त्यहाँ निर्माण गर्ने, त्यो किसिमको संरचनाहरू बनाउने भन्ने पनि रह्यो। एकदम बिल्कुल, यतिखेर बुटोलमा 2-2 केबुल कार सञ्चालनमा आएका छन्। एउटा केबुल कार बसन्तपुरतर्फ जाँदैछ भनेदेखि अर्को केबुल कार नुवाकोटतर्फ जाँदैछ, यतिले मात्रै पुग्दैन, यो केबुल कारले मात्रै पुग्दैन, बुटोललाई अब गुलजार पनि बनाउनु पर्छ, किनभने म एउटा पर्यटन व्यवसाय पनि हो। यसलाई गुलजार गराउनको निम्ति र आन्तरिक तथा बाह्य पर्यटकहरूको घना उपस्थिति गर्नको निम्ति अब तपाईँ हामीले बृहत् सोच्नुपर्छ, तपाईँ पत्रकारहरूले चाहिँ व्यापक प्रचार प्रसार गर्नुपर्ने आवश्यकता छ। म यो प्रसङ्ग किन भनिराखेको छु भनेदेखि यो भूमि भनेको देवभूमि पनि हो। स्वामीनारायण साक्षात भगवान् पारीको बुटोलको फुलबारीमा आएर 6 महिनासम्म बसेको इतिहास छ। स्वयं प्रत्यक्ष भगवान् आफै आएर घुमेको क्षेत्र भनेको बुटोल हो कि, त्यस कारण यो पर्यटनको एउटा गतिलो अध्ययन र अवलोकन गर्ने स्थल पनि हो। त्यो मात्रै होइन, अघि प्रसङ्ग जोडियो दरबारको सन्दर्भ छ, अघि त्यो लडाइँको सन्दर्भ पनि जोडियो, त्यो दरबारलाई कसरी चाहिँ अङ्ग्रेजहरूले चाहिँ नि हानेर चाहिँ फुटालिदिएका थिए भन्ने सन्दर्भ पनि यसमा राख्नुपर्छ। त्यति मात्रै होइन, यो नुवाकोटको डाँडो भनेको ऋषि कालदेवल असज होस् राजा शुद्धोधनका गुरुको आश्रम स्थल पनि हो। यो आश्रम स्थललाई हामीले कसरी प्रचार प्रसारमा ल्याउने, त्यो मात्रै होइन, सिद्ध बाबादेखि पल्त्रीपट्टि जानु भने भर्तिहरि ऋषिको आश्रम स्थल छ, त्यो आश्रम स्थललाई कसरी उजागर गर्ने, यतिले मात्रै पुग्दैन। 1,10,00,000 वर्ष पुरानो रामा पिथिकसको दन्त अवशेष अथवा हामीले भन्दाखेरिमा बुटोल पिथिकस भनेर पनि भन्छौँ, त्यो बुटोल पिथिकसलाई संसार सामु कसरी फैलाउने, यस्ता यावत कुराहरू छन् होइन। यी सबै कुराहरूलाई जोडेर अब हामीले यो चुरेलाई व्यवस्थित किसिमबाट रङ्गाउने खालका चाहिँ योजनाहरू अगाडि सार्न सक्यौँ भनेदेखि मानिसहरूमा के सन्देश प्रवाह हुन्छ भने, एकपटक बुटोलको साँझको दृश्य अवलोकन गर्नको निम्ति पनि बुटोलको बसाइ अपरिहार्य छ भन्ने सन्देश दिएर हामी बढ्नुपर्ने आवश्यकता छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। हस् ल, धन्यवाद छ तपाईँलाई, किनभनेदेखि छोटो समयमा भए पनि हामीले केही पर्यटनसित सम्बन्धित, पर्यटन प्रवर्धनका गतिविधिसित सम्बन्धित, पर्यटनका आयामहरूसित सम्बन्धित, पर्यटन व्यवसायसित संलग्न कुराहरू समेत जोडेर केही छलफल गऱ्यौँ। यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्